यदि तपाईहरु लिबारा सिम चलाउनुहुन्छ र लिबारा सिमको अल कोडको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईलाई आज म सिकाउने छु। सबैभन्दा पहिला तपाईले आफ्नो डायल ओपन गर्दिनुस्। यदि तपाईहरु ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने तपाईले स्टार 000 हैज गरेर कलिङ गर्नुपर्नेछ। यति गरिसकेपछि तपाईको यहाँ नेरी मोबाइल नम्बर शो गर्नेछ। त्यसपछि तपाईले नेक्स्ट पेज भनेको छ यहाँ नेरी यसरी क्लिक गरेर यहाँबाट फेरि स्टार्ट गरेर सेन्ड गर्दिनु पर्नेछ। तपाईको ब्यालेन्स शो गर्नेछ। यदि तपाईले रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले डायल गर्नुपर्नेछ स्टार 111 स्टार। तपाईको जुन कार्डमा 16 डिजिटको नम्बर हुन्छ त्यो नम्बर डायल गर्नुपर्नेछ। त्यसपछि तपाईले ह्याज लाई क्लिक गरेर यहाँबाट कलिङको अप्सनमा क्लिक गर्नु भने तपाईको ब्यालेन्स रिचार्ज हुनेछ। यदि तपाईले लिबाराको नेट ब्यालेन्स कति एमबी बाँकी छ भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईले डायल गर्नुपर्ने हुन्छ स्टार 122 ह्याज गरेर तपाईले कलिङ गर्दिनु पर्ने हुन्छ। केही समय लाग्छ। यहाँनिर मेरो ब्यालेन्स छैन, त्यो भएर मेरो यहाँनिर देखाएको छैन। यदि तपाईँको ब्यालेन्स छ भने तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई म अर्को पनि एउटा तरिका सिकाउँछु। तपाईँले अर्को तरिकाले पनि डाटा प्याक चेक गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो तरिका पनि सिकाउनु छु। त्यसको लागि तपाईँले स्टार 164 ह्याज तपाईँले यहाँनिर कलिङ गरिदिनुहोस्। देख्न सक्नुहुन्छ यसरी पनि तपाईँको इन्टरनेट प्याकेज कति बाँकी छ, कति एमबी बाँकी छ, कति जिबी बाँकी छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले लिबारा सिमको भाषा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले डायल गर्नुपर्ने हुन्छ डायल प्याडमा गएर स्टार 222 स्टार 10 ह्याज यति गरेर तपाईँले यहाँनिर कल गरिदिनुहोस्। तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर ल्याङ्ग्वेज सेट टु इङ्ग्लिस सक्सेसफुली भनेको छ। पहिला यहाँ अरबीमा थियो भने अब इङ्ग्लिसमा भइसकेको छ। यसरी भाषा चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई म भाषा चेन्ज गर्ने अर्को पनि तरिका सिकाउनेछु। यसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ स्टार 000 ह्याज त्यसपछि फेरि कलिङ गरिदिनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइल नम्बर, तपाईँको ब्यालेन्स कति छ, सम्पूर्ण कुरो यहाँ सो गरिरहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट पेज भन्ने ठाउँमा स्टार लेखेर सेन्ड गरिदिनु होला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा सेटिङको अप्सन चार नम्बरको, यसलाई चार नम्बरमा यसरी क्लिक गर्नुहोस्, चार दबाउनुहोस् र यहाँबाट सेन्ड गरिदिनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेन्ज ल्याङ्ग्वेज भनेर सुरुमै देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर वान नम्बरमा मैले राखिदिएँ, अब यहाँबाट सेन्ड गरिदिएँ। देख्न सक्नुहुन्छ सेट ल्याङ्ग्वेज टु इङ्ग्लिस, सेट ल्याङ्ग्वेज टु अरबी। यदि इङ्ग्लिसमा राख्न चाहनुहुन्छ भने एक नम्बर दबाउनुहोस्, अरबीमा राख्न चाहनुहुन्छ भने दुई नम्बर दबाउनुहोस्। पक्कै पनि हामीहरू इङ्ग्लिसमा राख्न चाहन्छौँ, त्यो भएर एक नम्बरमै छोडिदिउँ। यहाँबाट मैले यो ब्याक गएँ। यदि तपाईँहरू कस्टमर केयरमा कल गर्न चाहनुहुन्छ, कस्टमर केयरसँग कुरो गर्न चाहनुहुन्छ भने तपाईँले डायल गर्नुपर्ने हुन्छ 1755। त्यसपछि यहाँबाट डायल गर्नुहोस्, कस्टमर केयरसँग कुरा गर्न सक्नुहुन्छ। अब तपाईँलाई म अर्को पनि एउटा सिकाउनु छु। यदि तपाईँहरू लिबारा टु लिबारा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले डायल गर्नुपर्ने हुन्छ स्टार 111 स्टार 2 स्टार। तपाईँले आफ्नो कुन मोबाइल नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुभएको त्यो नम्बर डायल गरिदिनुहोस्। त्यसपछि फेरि स्टार तपाईँले कति ब्यालेन्स ट्रान्सफर गर्न चाहनुभएको छ। जस्तै मान लिउँ मैले यहाँ 5 रियल सेलेक्ट गरेँ, अब त्यसपछि तपाईँले यहाँनिर ह्याज दबाएर यहाँबाट कलिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले कलिङ गर्नु भने तपाईँको ब्यालेन्स ट्रान्सफर हुनेछ। यदि तपाईँहरूले लिबाराबाट इन्टरनेसनल मोबाइल ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने यहाँनिर म्यासेज बक्समा जानुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट च्याट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ माथि 2 भन्ने ठाउँमा क्लिक गरिदिनुहोस् र यहाँनिर कस्टमर केयरको नम्बर लगाइदिनुहोस् 1755। यति लगाएर यहाँबाट ओके गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्।
अब तपाईहरुको सामुने यहाँ तल देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज भन्ने अप्सन यसमा क्लिक गर्नुस् र यसलाई क्यापिटलमा बनाएर टीआर लेखेर सेन्ड गरिदिनुस् अब तपाईले देख्न सक्नुहुन्छ प्लीज इन्टर क्यापिटल टीआर स्पेस अनि तपाईले मोबाइल नम्बर दिनुपर्छ जस्तै मैले यहाँनेरि फर एक्जामपल लेखिदिए टीआर तपाईले जहिले पनि क्यापिटल ले गर्नु होला त्यसपछि स्पेस दिनु होला अनि तपाईले कोड नम्बर सहित मोबाइल नम्बर लेखिदिनु होला जस्तै म यहाँ एउटा मोबाइल नम्बर जस्तै नेपालको म लेख्न चाहन्छु 00977 मैले यहाँ मोबाइल नम्बर राखिदिए यसरी तपाईले आफ्नो मोबाइलमा कोड सहित राख्नु होला त्यसपछि फेरि यहाँबाट सेन्ड गर्दिनु होला तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट टप अप अमाउन्ट इन एनपीआर भनेको छ यदि तपाईले 50 रुपैयाँ नेपाली पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने 1 दबाउनुस् यदि तपाईले 100 रुपैयाँ नेपाली ट्रान्सफर गर्न चाहनुहुन्छ भने 2 दबाउनुस् यदि तपाईले 200 रुपैयाँ ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने 3 दबाउनुस् यदि तपाईले 500 रुपैयाँ नेपाली रुपिस ट्रान्सफर गर्न चाहनुहुन्छ भने 4 दबाउनुस् त्यसै गरेर 1000 रुपैयाँ ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने 5 दबाउनुस् अब तपाईले फेरि यहाँनेरि टेक्स्ट मेसेजमा गएर फेरि क्यापिटल टीआर लेखिदिनु पर्ने हुन्छ क्यापिटल टीआर अनि स्पेस दिनुस् अनि 1 लेखिदिनुस् त्यहाँबाट सेन्ड गर्दिनुस् देख्न सक्नुहुन्छ यहाँ भनेको छ प्लीज रिप्लाई विथ टीआर स्पेस 1 टु कन्फर्म ट्रान्सफर टु नेपाली रुपिस 50 यो नम्बरमा तपाईले 50 रुपैयाँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ यदि तपाईले यहाँ फेरि टीआर क्यापिटल फेरि स्पेस अनि कति ब्यालेन्स हो जस्तै 1 मैले सेलेक्ट गरे थिए 1 लेखेर यदि यहाँबाट एसएमएस भन्ने ठाउँमा क्लिक गर्दिनुहुन्छ भने तपाईको ब्यालेन्स ट्रान्सफर हुन्छ साथीहरुलाई यो जानकारी कस्तो लाग्यो यदि भिडियो मन परे भिडियोलाई एक लाइक गर्दिनुस् तपाईहरु नयाँ हुनुहुन्छ तपाईहरुलाई जानकारी छैन भने पक्कै पनि तपाईले यो भिडियो हेर्नु पर्नेछ हस्त साथीहरु यो सानो इन्फर्मेसनको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु आगामी भिडियोमा फेरि भेटौँला नमस्कार जय नेपाल